Hey guys, good afternoon. आज मेरो अफ डे हो, सो म आज चाहिँ कहीँ जाँदैछु। त्योभन्दा अगाडि म तपाईँलाई एउटा चिज देखाउन चाहन्छु। यु नो गाइस, यु क्यान ह्याभ दिस टेन्टन सेडी साइज एन्ड यो चाहिँ मलाई आज मेरो साथीले दियो, यु नो। एक्चुअली दिस आइडल इज गिफ्टेड बाई माई फ्रेन्ड्स हु इज रिसेन्टली कम फ्रम इन्डिया एन्ड I'm really appreciate Mr. नरेश भाई कि ये मुझे आपने गिफ्ट दिया। मैं बहुत खुश हूँ, यू नो। आई एम रियली थैंकफुल टू यू भाई। तो चलो सो लेट्स गो। म आज हिल बेकन पार्क जाँदैछु फ्रेस हुनको लागि। सो म भर्खरै मेरो अपार्टमेन्टबाट निस्किएँ, यु नो। सो टुडे आई एम गन सो यु Hill Becon Park, you know guys. Becon Hill Park, actually, you know. I'm sorry for incorrect pronunciations. So today I'm going to show you Hill Becon Park, which is situated. It's very close from apartment, guys. Actually, यहाँबाट बस आउँछ guys त्यहाँ, but today I often use bus so that I don't have to use bus, guys. I like to walk, right? So म चाहिँ यो बाटो हुँदै उतातिर के अरे हिल बेकन पार्क जाँदैछु। यहाँको घाम त लागेको छ गाइस, होइन? घाम चाहिँ लागेको छ गाइस, तर घाम चाहिँ फिलै हुँदैन क्या। यो रोड क्रस भएपछि हिल बेकन पार्क आउँछ। वेल एक्चुअली दिस इज द हिल बेकन पार्कको इन्ट्रेन्स हो। म चाहिँ एक्चुअली भित्र जाँदैछु है। एक्चुअली चाहिँ फरेस्ट साइड पर्छ है यो चाहिँ। म बस्ने चाहिँ डाउन टाउनमा हो, बट यो चाहिँ अलिकति फरेस्ट एरियामा पर्छ जहाँ तपाईँहरूले डियर्स, पिकक्स, होइन, बर्डहरू हेर्न सक्नुहुन्छ, लाइक स्क्वायरहरू इन्ट्रेन्स हो है गाइस। यो चाहिँ हिल बेकन पार्कको इन्ट्रेन्स हो है। यहाँ हुन्छ यहाँको वाइल्ड लाइफ भन्ने एकदमै राम्रो छ गाइस है। जाउँ हेरौँ यहाँको हिल बेकन पार्क कस्तो छ। वाइल्ड लाइफ नेचर, if you really like to feel the wildlife natures, then you should come to Canada, guys. You know, it's very beautiful, guys. I'm not talking about the earning, your intention of, you know, getting migrate in Canada, but wildlife in Canada is really beautiful, guys. वाइल्ड लाइफको त यहाँ कुरै छोड्नु चाहिँ गाइस, यति रमाइलो छ कि ओ माई गॉड गाइस, आई कान्ट एक्सप्लेन, नो। Hello. Hi. These Canadians are really friendly, guys. You know, usually they give you the greetings. Hello, hi, how are you? Good morning, good afternoon. They're really friendly, guys. But see, guys, wow, it's so beautiful jungle, you know. And you can see the one squirrel here. It's very beautiful squirrel and different squirrel. Oh my god, wild squirrel. Too big squirrel, oh my god. Really, मैले चाहिँ मेरो नेपालमा चाहिँ सानो खालको स्क्वारल देखेको थिएँ। ओ माई गॉड, डर लाग्यो स्क्वारलले। स्क्वारल यत्रो भने स्क्वारल आर भेरी स्मल, बट आई जस्ट नो सी देयर वान स्क्वारल इज टू बिग लाइक अ rabbit, you know guys. तेरे नालों चली हसीन कोई ना, तारे चन्ने अंबर जमीन कोई ना। मैं जदों तेरे मोढे उत्ते सिर रखिया,
ਇਹ ਤੋਂ ਸੱਚੀ ਸਮਾਂ ਵੀ ਹਸੀਨ ਕੋਈ ਨਾ ਸੋਹਣੀਆਂ ਵੀ ਲੱਗਣਗੀਆਂ ਫੇ ਵਾਲੀਆਂ ਗੱਲਾਂ ਨਾਲ ਜਦੋਂ ਟਕਰਾਈਆਂ ਵਾਲੀਆਂ ਤਾਰੇ ਦੇਖੀ ਲੱਭ ਲੱਭ ਕਿਵੇਂ ਹਰਦੇ ਤੂੰ ਵਾਲਾ ਚਲ ਕੋਈਆਂ ਜਦੋਂ ਰਾਤਾਂ ਕਾਲੀਆਂ ਮੈਂ ਸਭ ਕੁਝ ਹਾਰ ਤੇਰੇ ਉੱਤੋਂ ਦਊਂਗਾ ਸਭ ਕੁਝ ਵਾਰ ਤੇਰੇ ਉੱਤੋਂ ਦਊਂਗਾ ਆਖਰ ਚ ਜਾਨ ਤੈਨੂੰ ਦਊਂ ਆਪਣੀ ਛੱਲਾ ਤੈਨੂੰ ਭਾਵੇਂ ਪਹਿਲੀ ਵਾਰ ਦਊਂਗਾ cycling, there is no any boundaries for cyclists. So, त्यही हो यहाँ आएर तपाईँ पिसफुली पढ्न सक्नुहुन्छ after the 2 days. So, temperature अहिले 1 degree छ. I feels like 1 degree. It's very cold, guys. यति temperature भनेको it's very normal. Very serene environment. कोही हुँदैन पार्कमा यहाँ मान्छे पनि एउटा त ठुलो डगी हेरिरहेको छ टुकु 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 गर्दै साईराम बाबा म पनि एउटा साइकल लिन्छु पछि केही दिनपछि होइन चिसो मौसममा हिँड्न चाहिँ हल्का गाह्रै हो यहाँ चाहिँ है फर्स्ट टाइम आएको म यो पार्कमा It's just very young, very powerful. Really? Yeah, he's 7 months. Wow, Yeah. only 7 months. डुल्दै हिँड्दै गइस कस्तो रहेछ हेरौँ न म एक्लै हेरिरहेको छु सबजना ड्युटी गए म चाहिँ पार्कमा घुम्दैछु वाउ यताबाट बिच पनि जान सकिन्छ To be honest, Canada each and every corner is beautiful, guys. Means you no need to go specific park or specific beautiful places. Actually, यो साइडमा चाहिँ भ्यान्कुभर छ गाइस यहाँ फेरि चढेर हामी भ्यान्कुभर जान सक्छौँ अनि त्यो हेरेको पहाडहरू चाहिँ सबै उत्यो अमेरिका हो होइन फाइनली म चाहिँ अहिले यो ठाउँमा आइपुगेँ जहाँ एकदमै मान्छेहरू होइन ग्यादरिङ हुने अनि आफ्नो डगहरू सो गर्ने जस्तो लाग्यो मलाई चाहिँ हेर्दै यो बेकन हिल पार्कबाट चाहिँ म चाहिँ यता आइपुगेँ है अनि ओल्ड एजको मान्छेहरू चाहिँ होइन एकदम केयरिङ के हात बाँधेर होइन हिँड्ने अनि यो भ्यू जुन तपाईँ हेर्दै हुनुहुन्छ नि गाइज होइन इट्स रियली असम गाइज ओल्ड एजका मान्छेहरू जो ट्रेनमा आउँछन् हेर्छन् डगी चाहिँ धेरै नै पायो भने डगी मान्छेहरू है अनि सो यो चाहिँ वासरुम हो गाइज एकदम राम्रो छ यहाँको पब्लिक रेस्टरुम पनि एकदम सफा क्या त्यत्रो मान्छेहरू प्याराग्लाइडिङको लागि साथ सिक्दै होला त्यहाँ चाहिँ सानो घरहरू छ है मेरो गोप्रोबाट सुट गरेकोले चाहिँ जुम पार्न मिलेन क्यानाडाको चिसो चाहिँ खप्नै नसकिने ठाउँ अनुसार पनि मान्छेहरू चाहिँ घर चाहिँ बनाएकै हुन् कि कस्तो राम्रो यो चाहिँ डार्क होला भिडियो तर सो चराहरू त्यहाँ भाग्दैन गाइस यतिकै बस्छन् कसैको पनि ढपाउँदैन है फेरि हाल्नुभयो होला Canada is really amazing, not only beautiful, it's amazing guys. चिसो छ चिसोमा हेऱ्यो त्यही हो गाइस यहाँ आएर बस्ने घुम्ने अनि यो घाम जुन लागेको छ नि गाइस यो खास फिलै हुँदैन थाहा छ चिसो धेरै हुन्छ यो घामको फिलै हुँदैन गाइस तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ए तू सच्ची समा भी हसीन कोई ना
सहारा अड़िए मैं पानी तेरा मेरा तू किनारा अड़िए फुल बन जी मैं खुशबू बन जू दीवा बनी मेरा आजको भिडियो बस त्यति नै थियो bye see you on next video. So if you like this video then you can subscribe, if you don't like then as you wish guys. So bye for now, see you on the next video guys.